दर्शकहरू, यति बेला यो कारुणिक दृश्य हामी तपाईँहरू समक्ष झापाको गेउरिया भन्ने स्थानबाट देखाइरहेका छौँ। पछिल्लो समय करेन्ट लागेर आफ्ना हात खुट्टाहरू गुमाएका निकै कारुणिक भिडियोहरू हामीले धेरै सञ्जालहरूमा देखेका छौँ, युट्युबहरूमा देखेका छौँ। कृष्ण बुद्धिमान अनि मेघा घिमिरे, जसले करेन्ट लागेर आफ्ना शरीरका अङ्गहरू गुमाउनु पर्यो, र पछिल्लो समय धेरै ठुलो शक्ति रहेको सामाजिक सञ्जाल मिडिया कर्मीहरूको पहलबाट उहाँहरूका हात खुट्टाहरू जोडिने क्रम भइरहेको छ, सहयोग जुटिरहेको छ। तर यति बेला यी पाँच थरका रमेश बेगा करेन्टकै कारणले आफू पछाडिएका थिए र उनको मेरुदण्ड भन्दा तलको भाग, कम्मर भन्दा तलको भाग चल्दैन, लगभग मृत व्यक्तिको जस्तै भइसकेको छ। उपचारको क्रममा आफूसँग भएको सम्पूर्ण कुराहरू सिद्ध्याए, अब साथमा एउटा कलिलो 15 महिनाको छोरा र उनकी श्रीमती मात्र छन्। डाक्टरले भन्छन् अझै 12-13 लाख रुपियाँ खर्च गर्नुभयो भने मात्र तपाईँको कम्मरभन्दा मुनिको भाग छल्न सक्छ। उनी निराश छन्, उदास छन् र सहयोगको याचना गरिरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, सकेको सानो सहयोग अब रमेशको लागि गरौँ। यो सानो बाबुको भविष्य सम्झ्यौँ तपाईँ हामीले, र रमेशका खुट्टाहरू पछि काटिए पछाडि जोड्नको निमित्त सहयोग जुटाउनुभन्दा उनका खुट्टाहरूलाई यति बेला सकुशल भएकै बेलामा बरु थोरै सहयोग गरेर उनको उपचारको निमित्त सहयोग गरौँ भन्ने हामी सम्पूर्ण दर्शक श्रोताहरूमा अनुरोध गर्न चाहन्छौँ। हुन त सहयोग पनि कति गर्ने अनि कसलाई गर्ने, हरेक दिन नयाँ नयाँ घटनाहरू तपाईँ हाम्रो सामु आइरहेका छन्, यस्तो पनि लाग्न सक्छ। तर के गर्ने, हामी त्यस्तै परिवेशमा छौँ, हामी त्यस्तै देशमा छौँ जहाँ यस्ता मृत्युको मुख कोरिरहेका छन्। कोही आफ्ना अङ्गहरू गुमाउन तयार भएर बसेका छन्। उहाँहरूलाई देखेपछि नेपाली हृदय हो पग्लिहाल्छ, ठुलो हुन्छ तपाईँ हाम्रो हृदय, हामी गाँस काटेर पनि सहयोग गर्छौँ, गरिरहेका छौँ। र फेरि एकपटक हामी अनुरोध गर्न चाहन्छौँ, रमेशलाई पनि हामी सकेको सहयोग गरौँ। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। दर्शकहरू, यति बेला हामी झापाको गेउरियामा छौँ र हामीसँग हुनुहुन्छ रमेश बेगा, एकजना भाइ। पछिल्लो समय कृष्ण ओली अनि त्यस्तै गरी बुद्धिमान, त्यस्तै गरी विराटनगरकी मेघा घिमिरे, जो करेन्ट लागेर आफ्ना हातहरू गुमाउनु भयो, कसैले आफ्नो खुट्टाहरू गुमाउनु भयो, र पछिल्लो समय उपचारको निमित्त देश विदेशबाट धेरै दर्शक श्रोताहरूले उहाँहरूलाई सहयोग पनि गर्नुभयो। त्यस्तै घटना लिएर आज फेरि पनि हामी यो दुःखद घटना लिएर तपाईँहरू समक्ष आएका छौँ झापाको गेउरियाबाट। र हामीसँग हुनुहुन्छ रमेश बेगा, उहाँलाई करेन्ट लाग्यो, करेन्ट लागेर उहाँ लड्नुभयो, र लडिसके पछाडि उहाँको अहिले कम्मरदेखि तलको कुनै पनि भागहरू चल्दैन, र डाक्टरले यो समस्या चाहिँ समयमा उपचार हुन सकेन भने उहाँको भोलि गएर खुट्टाहरू काट्नु पर्ने पनि हुनसक्छ भन्ने कुरा पनि गर्नुभएको रहेछ। र यति बेला उहाँको उपचारमा धेरै ठुलो खाँचो छ, उहाँको आर्थिक अवस्था एकदमै निम्न रहेछ, उहाँको पहाड रहेछ घर, र अहिले आफन्तकोमा झापामा यसरी उपचारको लागि उहाँ यहाँ बसिराख्नु भएको छ। यो भिडियोलाई धेरै दर्शकहरूमा पुर्याइदिनुहोला, सेयर गरिदिनुहोला, र तपाईँहरूले उहाँलाई हौसलाको निमित्त दुई शब्द प्रतिक्रिया पनि लेखिदिनुहोला, ताकि धेरै मान्छेहरू बिच यो भिडियो पुगोस् र उहाँको यो दुःखद घटना हामी तपाईँहरूलाई यसरी देखाइरहेका छौँ। उहाँका साना छोरा छन्, भर्खरका छोरा, उहाँको श्रीमती हुनुहुन्छ, र भोलि उनको बाबालाई, ती साना छोराको बाबालाई कुनै समस्या भयो, उहाँको अङ्गहरू गुमाउनु पर्यो भने उनको भविष्य पनि अपाङ्ग हुनेछ। त्यसैले तपाईँहरूले सानो बाबुको निमित्त पनि उहाँलाई सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोग गर्ने मान्छेहरू बिच पुर्याइदिनुहोस् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। उहाँसँग कुराकानीकै क्रममा छौँ हामी। अब जस्तो तपाईँलाई करेन्ट लाग्यो, अघि हामी कुरा गर्दै थियौँ, करेन्ट लागिसके पछाडि तपाईँ तल पछारिनु भयो है, कति माथि चढ्नु भएको थियो तपाईँ? 20 फुट जति होला, 20 फुट जति थियो बिजुलीको पोल है, हजुर। अनि त्यो आफ्नै घरको लागि नै, घरको लागि नै, त्यो गाउँको एकजना दाईको घरमा समस्या थियो, हजुर,
उहाँको घरमा चाहिँ जोड दिनु भनेर उ गरिरहेको थियो, तर म त्यहाँ जोड दिँदै थिएँ, त्यस्तो गरम भयो। तर म बत्तीमा पनि काममा गर्थेँ पहिले, बहिर हुँदाखेरि अलिअलि इलेक्ट्रोनिकमा गएको थिएँ, त्यतिखेर अलिअलि मलाई लाइनको बारेमा थाहा थियो, त्यही भएर गाउँघरतिर यसो जोडिदिन्थ्यो। त्यही अब त्यतिखेर मेरो ऊ पनि सेफ्टीहरू पनि थिएन, लाइन पनि आइराखेको थियो, हुन्छ होला भनेर जोड्ने क्रममा चाहिँ त्यो हातमा अलिकति त्यो नाङ्गोटा राखेको थियो, त्यो झड्का हानेर यस्तो अवस्थामा पुऱ्याइदियो। तपाईँको सानो बच्चा पनि हुनुहुन्छ, बिहा गरेको कति भयो तपाईँको? बिहा गरेको मेरो 3 वर्ष भयो। 3 वर्ष भयो, बच्चा कति वर्षको छ? 15 महिनाको। 15 महिनाको बच्चा छ है? हजुर। अब यस्तो दुर्घटनामा पर्नुभयो तपाईँ, अब तपाईँको सबै कुराहरू सिद्धिएछ, घर पनि बारी पनि सबै सकिसक्नुभयो, अझै पनि धेरै खर्च लाग्ने कुरा छ, के भन्न चाहनुहुन्छ हामीलाई? अहिले धेरै दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूले यति मनमा मनको धनी र सहयोग यादहरू थियो भने म के भन्न चाहन्छु भने, मलाई अलिअलि एक थुक्की नदी सय थुक्की नदी भन्छ नि, एक थुक्की सुक्की सय नदी सय थुक्की नदी भने जस्तै, सिर्फ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। म उहाँहरूलाई यति उहाँको मन मन छ र सहयोगी हातहरू छ भने एक एक सय दुई दुई सय गर्दा मलाई सहयोग गरिदिनु होला, एकजनाले एक सय सहयोग गर्दा पनि मलाई धेरै राहत पुग्नेछ भन्दछु। भन्न चाहनुहुन्छ दर्शक, निकै नै दुःखद घटना छ। यति बेला हामी दुःखद घटनाहरू विभिन्न ठाउँहरूबाट तपाईँहरू समक्ष पुर्याइरहेका छौँ, र हामीलाई पनि यस्ता दुःखद घटनाहरू तपाईँहरू समक्ष पुर्याउन त मन हुँदैन, तर के गर्नु, जो दुर्घटनामा पर्नुहुन्छ, जो समस्यामा पर्नुहुन्छ, उहाँलाई उठ्नै नसक्ने गरी समयले थिच्छ, ऋणले थिच्छ, आफ्नो घरबारी सिद्धिन्छ, सम्पूर्ण कुराहरू सिद्धिन्छ, साथमा सानो छोरा अनि खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलाको सानो बच्चा, आफ्नी श्रीमती, यस्तो अवस्थामा उहाँ यो अवस्थामा गुज्रिरहनु भएको छ। जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, आफूले सकेको सहयोग उहाँलाई गरिदिनु होला। हाम्रो तर्फबाट, मिडियाको तर्फबाट हुने सम्पूर्ण सहयोगहरू हामीले पनि गरिरहेका छौँ, र हामी के पनि भन्न चाहन्छौँ भने, देशभरि अहिले धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाबाट धेरै ठुला कामहरू भएका छन्, तपाईँहरू पनि आउनुहोस्, उहाँको यो भिडियोलाई, उहाँको यो जुन समस्या छ त्यसलाई धेरै मान्छेहरू बिच पुर्याइदिनुहोस्, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ मिडियाकर्मी साथीहरूलाई। र यो चाहिँ उहाँ बसेको स्थान पनि तपाईँहरूलाई हामी स्पष्ट गर्न चाहन्छौँ, झापाको पाडाजुगी भन्ने ठाउँबाट तपाईँ दक्षिणतर्फ लगभग 4 किलोमिटर तल झर्नुभयो भने गेउरिया चोक आउँछ, त्यहाँबाट पश्चिमतर्फ लागेर जबेगु काइलाको घर सोध्नुहोस्, तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ। यो पनि हामी यति बेला जानकारी गराउँछौँ। अब जस्तो पछिल्लो समय तपाईँले बिर्तामोडको बिएमसी हस्पिटलमा उपचार गराइराख्नु भएको छ होइन, अब त्यहाँ चाहिँ फेरि कहिले जाँदै हुनुहुन्छ तपाईँ? 11 गते। 11 गते के यो चेकअपकै निमित्त बोलाउनु? चेकअपकै निमित्त बोलाउनु भएको छ 11 गते। अब त्यो 11 गते जाने पैसा छैन, अब यहाँदेखि जाँदाखेरि अब बस्ने भयो त टेम्पो पनि बसेर जानु, एम्बुलेन्स चाहिन्छ, अब फेरि अब कति खर्च लाग्ने उता जाँदा। जस्तो तपाईँलाई अहिले उपचारको चेकअपको निमित्तै हस्पिटलसम्म पुग्ने खर्च पनि छैन है तपाईँसँग? हजुर। दर्शकहरू, यहाँ हामीसँग उहाँ हाम्रो रमेश बेगा भाइको श्रीमती हुनुहुन्छ, र सानो छोरा पनि हामीले देखिरहेका छौँ। अब जस्तो श्रीमानलाई यस्तो भएछ है, अब उपचारको लागि पनि धेरै समस्या छ भन्नुभयो, अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब म त के भन्न, मलाई सबैभन्दा साह्रै अब उपचारको खर्चको लागि धेरै समस्या परिरहेछ, म के गरौँ कसो गरौँ, कसरी म जुटाउन सक्छु, त्यही मलाई लागिरहेछ। खर्च जस्तो अब अघि भाइले भन्नुभयो कुराकानीको क्रममा पनि, अब हस्पिटलमा चेक गराउन त धेरै ठुलो खर्च भइहाल्यो, मलाई हस्पिटलसम्म पुग्ने खर्च पनि छैन भनेर भन्नुभयो, कसरी चाहिँ अहिलेसम्म जुटाइराख्नु भएको छ? अहिलेसम्म उयो हो, साथी सङ्गी भनौँ, अब मामा माइजू आफ्नो आफन्तसँग काटेर अनि घरमा भएको यसो झिनी झिमेटा यसो बेच उयो गरेर आजसम्म चाहिँ गरिरहेछौँ। अब आजदेखि उता अझै खर्च लाग्छ भनिरहेको छ 10-12 लाख, अब त्यो कसरी जुटाउने त्यो चाहिँ अब आफूलाई उयो भइरहेको छैन, आफूसँग अब जति भएको सक्यो सिधिसक्यो। जस्तो तपाईँहरूको घर चाहिँ पहाड है माथि? पहाड माथि लेख्नै पर्छ,
हाम्रो फलैँचा हो, पास्तर जिल्ला फलैँचा होइन, यहाँ दुई पर्छ। उहाँको यो अवस्था छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँको यो कम्मरदेखि मुनिको भाग चाहिँ कुनै पनि भागहरू चलेको उहाँले थाहा पाउनुहुन्न, उहाँलाई छोएको थाहा पाउनुहुन्न, र यो कम्मरदेखि तलको भाग चाहिँ यो समस्या यदि समाधान भएन भनेदेखि पछि काट्नु पनि पर्ने हुनसक्छ भनेर डक्टरहरूले भन्नुभएको रहेछ। यो निकै नै भयावह समस्या छ। रमेश बेगा भाइको जुन समस्या छ त्यो समस्या अहिले सही उपचार पायो भने समाधान हुन्छ। उहाँका अङ्गहरू शरीरका गुमाउनु पर्दैनन्। त्यसैले पनि हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई कि तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस्। उहाँको यो सानो छोरा जो अहिले भर्खर 15 महिनाको पुग्नु भएको छ, उहाँको भविष्यमाथि कुनै अन्धकार नहोस् यो हाम्रो चाहना छ। यो भिडियोलाई धेरै मान्छेहरू बिच पुर्याइदिनु होला, तपाईँहरूले सहयोग गरिदिनु होला। यी साना नानी जो भर्खर जिन्दगी के हो भनेर बुझ्ने अवस्थामा पनि पुगेका छैनन्, एकदमै साना छन्। यदि उनको बुवालाई कुनै समस्या आएपछि भनेदेखि उनीमाथि पनि धेरै ठुलो समस्या आउनेछ भविष्यमा। दर्शकहरू, यति बेला हामी रमेश बेगा भाइसँगै छौँ र यति बेला उहाँलाई सहयोग लिएर एकजना दिदी आउनुभएको छ। यति बेलै हामीले उहाँसँगको कुराकानीकै क्रममा उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। हामी यो भाइको रिपोर्टिङको लागि आइरहँदा तपाईँ पनि सहयोग रकम बोकेर आउनुभयो, सबैभन्दा पहिला स्वागत गर्छु तपाईँलाई म। धन्यवाद, नमस्कार। यहाँको शुभ नाम? मेरो नाम धर्मलक्ष्मी लिम्बु बेगा। तपाईँले सहयोगको लागि अहिले कति सहयोग लिएर आउनुभयो भाइलाई? अब यति सहयोगले त केही हुँदैन, तर पनि यसो केही हुन्छ, एक दुई पैसा भयो भने सबैले अब एक दुई पैसा गर्दा धेरै हुन्छ भनेर मैले 20,000 सहयोग, ठुलो सहयोग हो र थोरै थोरै सहयोगले पनि उहाँलाई धेरै ठुलो सहयोग हुन्छ। दर्शकहरू, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यो भिडियोलाई सेयर गरिदिनु होला र यसरी नै सहयोग गर्ने धेरै मान्छेहरू माझ पुर्याइदिनु होला। अब जस्तो तपाईँले सहयोग रकम लिएर आउनुभयो होइन, भाइको उपचारको निमित्त, सानो नानी पनि हुनुहुँदो रहेछ, भर्खर विवाह गरेको 3 वर्ष भएको रहेछ। अरू सम्पूर्ण जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, सायद तपाईँ चाहिँ यो समयमा चाहिँ यसरी सहयोग लिएर आउने पहिलो व्यक्ति पनि हुनुहुन्छ होला जस्तो लाग्यो मिडियाको। खै अब मलाई थाहा छैन, मैले चाहिँ अरूहरूलाई पनि हिजो अस्तिदेखि नै मैले यस्तो भएको रहेछ, अलिअलि गरौँ, यसो 2-4 सय भए पनि सबैले गर्दा धेरै हुन्छ भनेर सेयर गरिराखेको छु हल्का। अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अरू दर्शकहरूलाई सहयोगको निमित्त? सबैलाई म के भन्छु भने अलिअलि भए पनि भाइलाई सबैले 1-2 सय बचाएर भए पनि दिउँ। 1-2 साग मिठो नखाए मिठो नखाएर काटेर भए पनि 2-4 सय भए पनि धेरै दिनु पर्दैन, सबैले 2-4 सय दिँदा भइहाल्छ धेरै नै, त्यही भन्छु सबैलाई दिउँ भन्छु। हवस्, यहाँलाई पनि एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँले जुन सहयोग हाम्रो रमेश भाइको लागि लिएर यहाँ आउनुभयो। र ठ्याक्कै यति बेला हामीले भाइसँगको कुराकानीको क्रममा तपाईँसँग पनि कुराकानी गर्न पायौँ। यसरी नै धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ उहाँलाई भने उहाँको सम्पर्क नम्बर, ब्याङ्कको एकाउन्ट पनि हामीले हाम्रो यही भिडियोको स्क्रिनमा यति बेला राखेका छौँ। हाम्रो डिस्क्रिप्सनमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो मिडियाको मार्फत पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर पनि उपलब्ध रहेको छ। दर्शकहरू, यति बेला तपाईँहरू समक्ष हामीले यो कारुणिक दृश्य तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ, यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यति बेला झापा जिल्लाको गेउरिया भन्ने ठाउँमा छटपटाइरहेका छन् रमेश, र हामी पुनः अन्त्यमा तपाईँहरूमाझ अनुरोध गर्न चाहन्छौँ उहाँलाई सहयोग गरौँ, आफूले सकेको सहयोग गरौँ र रमेशको भोलि खुट्टा काट्ने दिन नआओस्, साना उनका छोराको भविष्यमाथि तुसारापात नहोस्। हामीले जति सकिन्छ सानो सानो सहयोगले नै उनले नयाँ जीवन पाउनेछन्। यही भन्दै आजको यो रिपोर्टबाट हामी बिदा माग्न चाहन्छौँ र यो रिपोर्ट हेरिसकेपछि तपाईँले आफ्नो धारणा पनि तल राख्न सक्नुहुनेछ र रमेशलाई सहयोग पनि गर्न सक्नुहुनेछ। हामी निरन्तर रमेशको फलोअपमा रहनेछौँ भन्दै अहिलेको यो रिपोर्टबाट
हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।